कम्पनीले सेयरधनीबाट उठाउन सक्ने कुल सेयर पुँजीलाई अधिकृत पुँजी अर्थात् अथराइज क्यापिटल भनिन्छ सेयरधनीबाट पुँजी उठाउन कम्पनी रजिस्ट्रारको कार्यालयबाट अधिकार प्राप्त पुँजीको सीमा पनि यो नै हो उदाहरणका लागि अधिकृत पुँजी पचास करोड भन्नाले कम्पनीले पचास करोडसम्मको सेयर जारी गर्न तथा पैसा उठाउन सक्छ भन्ने बुझिन्छ सोभन्दा बढी मूल्यको सेयर जारी गर्नु परेमा साधारण स... साधारण सभाबाट अधिकृत पुँजी वृद्धिको प्रस्ताव पारित गरेर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्नुपर्ने हुन्छ त्यसैले कम्पनीले आवश्यकताअनुसार साधारण सभाबाट यो पुँजीको सीमा बढाउन या घटाउन सक्छ